Galaxy News Hour live. मङ्सिर 4 को निर्वाचनलाई लक्षित गर्दै आफूतर्फ मतदाता आकर्षित गर्न दलहरूले आजदेखि खुल्ला रूपमा प्रचार प्रसार थालेका छन्। घोषणापत्र र आश्वासनका पुलिन्दा बोकेर साना ठुला नेताहरू घर घर पुगिरहेकै थिए। अब सभा र र्यालीहरू पनि सुरु भए। गाउँ सहरलाई चुनावको सरगर्मीले झ्याप्पै छोप्दा देशका कतिपय यस्ता स्थान पनि छन् जहाँ चुनाव त कुरै छोडौं, राज्यले नियमित रूपमा दिनै पर्ने सेवा पाउन समेत निकै खोला र जघार तर्नुपर्छ। त्यसकै उदाहरण हो ताप्लेजुङको सीमावर्ती गाउँ याङमा, जहाँका बासिन्दालाई नागरिकता बनाउनकै लागि समेत 10 दिन लाग्छ। 5 वर्षमा एकपटक आउने निर्वाचनमा समेत उम्मेद्वारहरू पुग्न नसकेका यी गाउँमा राज्यको उपस्थिति छैन। दलहरूका घोषणापत्रमा गाउँलाई सहर बनाउने, सहर सहर कुद्ने रेल सुरु गर्ने र नेपाललाई 7 समुद्र पारीका देशसँग जोड्ने योजनाहरू आउँदा देशभित्रकै यी विकट क्षेत्रलाई राज्यसँग जोड्ने योजना परेका छैनन्। आँगनमै सिंहदरबार भन्दै संघीयता कार्यान्वयनमा गएको 5 वर्ष बितिसक्दा पनि यस्ता दर्जनौं गाउँहरूमा न बत्ती छ, न खानेपानी छ, न त शिक्षा र स्वास्थ्य सेवामा पहुँच नै। राज्य संरचनाहरूमा उनीहरूको प्रतिनिधित्व त अझै परको कुरा। 5 वर्षमा एकपटक आउने चुनावले त उनीहरूलाई छुनु पर्छ नै। राज्यले पनि ती गाउँठाउँहरूलाई हरेक दिन छोइरहनुपर्छ, छामिरहनुपर्छ। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। चुनाव प्रचारका लागि दलहरू शक्ति प्रदर्शनमा। देउवाको क्षेत्र डडेलधुरामा सत्ता गठबन्धनले गर्यो संयुक्त सभा। एमाले भोलि दार्चुलाबाट प्रचार अभियान थाल्ने। माथिल्लो कर्णालीमा भारतीय कम्पनी जीएमआरलाई म्याद थप्ने सरकारको निर्णयमा सर्वोच्चको रोक। 3 वर्ष अघि नै म्याद गुजार्नेलाई फेरि जिम्मा दिनु औको औचित्यमा प्रश्न। लगानी योग्य रकम अभाव भइरहेका बेला दैनिक 2 अर्बभन्दा बढी रकम ब्याङ्किङ प्रणालीबाट बाहिरिँदै 11 दिनमा 23 अर्ब निक्षेप घट्यो। पुँजी पलायनको आशंका। लङ मार्चका क्रममा पाकिस्तानका पूर्व प्रधानमन्त्री खानमाथि गोली प्रहार। खान सहित 5 जना घाइते। आक्रमणको आशंकामा 1 जना पक्राउ। र लुम्बिनी प्रदेशलाई 6 विकेटले हराएर पुलिस क्लब प्रधानमन्त्री क्रिकेटको सेमी फाइनलमा प्रवेश। मधेसले प्रदेश 1 लाई 72 रनले हरायो। मङ्सिर 4 गते हुने आम निर्वाचनको प्रचारका लागि आजदेखि दलहरू शक्ति प्रदर्शनमा केन्द्रित भएका छन्। निर्वाचन आयोगले जारी गरेको आचार संहिता अनुसार आजबाट दल र उम्मेद्वारहरूले जुलुस र आमसभा गर्न पाउने भएपछि प्रचार कार्यक्रमलाई आक्रामक बनाउन थालेका हुन्। काङ्ग्रेस नेतृत्वको गठबन्धनले आज प्रधानमन्त्री शेरबहादुर देउवाको निर्वाचन क्षेत्र डडेलधुरामा संयुक्त सभा गरेको छ भने एमाले भोलि दार्चुलाबाट चुनावी अभियानको सुरुवात गर्दैछ। उम्मेदवारी दर्ता गराउन समेत आफ्नो गृह जिल्ला नगएका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफ्नो चुनावी अभियान भने डडेलधुराबाटै सुरु गरेका छन्। बुधबार सुदूरपश्चिम पुगेका देउवाले बिहिबार डडेलधुरामा आयोजना गरिएको सत्ता गठबन्धनको संयुक्त सभालाई सम्बोधन गरे। अहिलेको समयमा गठबन्धन आवश्यक छ। त्यसकारण चाहिँ नि मैले अस्ति भोट हाल्छु। हामीलाई अर्कै लाज आउँछ, उहाँहरूले रुख हाल्छौँ। त्यसै कारण चाहिँ कलमा हाल्छौँ उहाँहरूले। त्यसै कारण चाहिँ हामीले अब यो अहिले अघिल्लोपल्ट स्थानीय तहको चुनावमा समस्या थियो। चुनाव चिन्ह काम हुँदैन। अहिले त कति सजिलो भइसकेको छ। अहिले के छ भने हँसी हातला भएको ठाउँमा हँसी हातला दिने, रुख भएको ठाउँमा रुखलाई दिने, यो कलम भएको ठाउँमा कलमलाई दिने। जिल्ला सदरमुकामको बस पार्कमा आयोजना गरिएको चुनावी सभामा सहभागी हुन समर्थकहरू जिल्लाका विभिन्न स्थानबाट सदरमुकाम आएका थिए। देउबा सभास्थल पुग्दा उनका विरुद्ध स्वतन्त्र उम्मेदवारी दिएका सागर ढकाल समेत स्वागत गर्न सभास्थल पुगेका थिए। नेकपा एमाले पनि आफ्नो चुनावी अभियान सुदूरपश्चिमबाटै सुरु गर्दैछ।
दार्चुला सदरमुकाम खलङ्गामा हुने आम सभालाई अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्दैछन्। आफ्नै पालामा लिम्पियाधुरासम्मको भूभाग नेपालको राजनीतिक नक्सामा राखेर कालापानीबाट भारतीय सेना हटाउन पहल थालेको सन्देश दिन उनले दार्चुला रोजेको एमाले नेताहरूको भनाइ छ। अध्यक्ष ओलीले चुनावी अभियान अन्तर्गत भोलि नै बैतडी र कञ्चनपुरमा हुने आम सभालाई पनि सम्बोधन गर्नेछन्। माओवादी अध्यक्ष पुष्पकमल दाहालले भने पहिलो चरणमा गोर्खाका विभिन्न स्थानमा पुगिसकेपछि काठमाडौँबाट दोस्रो चरणको प्रचार सुरु गरेका छन्। काठमाडौँमा आयोजित गोर्खालीहरूको कार्यक्रमलाई सम्बोधन गर्दै उनले काङ्ग्रेस मतदातालाई फकाउन भरपूर प्रयास गरे। खास गरी माओवादीको सशस्त्र सङ्घर्षका क्रममा पीडामा परेका काङ्ग्रेसका परिवारलाई भेटेर मलमपट्टी लगाउन चाहेको उनको भनाइ थियो। नेपालको इतिहासमा गोर्खाले खेलेको भूमिका, गोर्खामा भौतिक पूर्वाधारको विकासको सम्भावना, गोर्खामा उद्योग धन्दाको विकासको सम्भावना, विद्युतीकरण, ठुला मेगा प्रोजेक्टहरू, गेम चेन्जर प्रोजेक्टहरूदेखि मजौला र साना विद्युतीकरणका प्रोजेक्ट मार्फत देशको अर्थतन्त्रमा चाहिँ एउटा गुणात्मक परिवर्तन ल्याउने सम्भावना, त्यहाँ भएका गोर्खा दरबारदेखि विभिन्न कोर्टहरूको सर्किट बनाएर पर्यटनको व्यापक विकास गर्न सकिने सम्भावना, हिमाल त्यहाँसम्म जाने भौतिक पूर्वाधारको विकास गर्दा हुने यो क्षेत्रको सम्भावना, जडीबुटी या एयरपोर्ट थुप्रै म अहिले त्यतापट्टि धेरै जान चाहन्न, मैले धेरै पटक भनि पनि सकेको छु। निर्वाचन आयोगले बिहिबार कार्तिक 17 देखि मङ्सिर 1 गतेसम्म प्रचार प्रसारका लागि समय तोकेको छ। खुल्ला प्रचारको समय सुरु भएपछि दलका शीर्ष नेता सहित विभिन्न उम्मेद्वारहरूले आफ्नो प्रचार अभियानलाई तीव्र पारेका छन्। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, लोसपा र जनमोर्चा सहितको सत्ता गठबन्धनले संयुक्त चुनावी सभाको समेत तयारी गरेको छ। कार्तिकको अन्तिम साता संयुक्त चुनावी कार्यक्रम गर्ने गठबन्धनको तयारी छ। जिल्ला ब्युरोको सहयोगमा अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। मङ्सिर 4 को निर्वाचनका लागि मत माग्न उम्मेद्वारले घर दैलो कार्यक्रम सुरु गरेका छन्। विगतका चुनावमा बाचा गरेर पूरा नगरेका विषयमा यसपालि भने मतदाताले उम्मेद्वारलाई र्याखी बनाएका छन्। प्रशासनसँगको पूर्व सहमति कार्यान्वयन नगरेको आरोपमा उदयपुर सोरुङवासीले मतदानमा सहभागी नहुने बताएका छन्। यता सर्लाहीमा वर्षौं भइसक्दा पनि हुलाकी राजमार्ग कालो पत्रे नगरेकामा युवाले नो रोड नो भोट भन्दै विरोध जनाएका छन्। सर्लाहीको कोडेना बजारमा स्थानीय युवाले हुलाकी राजमार्गमा चक्काजाम सहित विरोध प्रदर्शन गरे। सर्लाही 2 बाट यसअघि विजयी महेन्द्र राय यादव मन्त्री हुँदा समेत सडक कालोपत्रे गर्ने विषयमा चासो नदिएको भन्दै युवा विरोधमा उत्रिएका हुन्। शीर्ष नेताबाट समेत धेरै पटक कालोपत्रेको आश्वासन पाएका कोडेना गाउँपालिकावासी बाचा अनुसारको काम नहुँदा रुष्ट बनेका हुन्। फेरि यही आश्वासन बोकेर नेता मत माग्न आउने भएपछि उनीहरूले दबाब दिन थालेका हुन्। हिउँदमा धुलो र बर्खामा हिलोको समस्या झेलेका कोडेनावासीले मत माग्न आउनु अघि सडक कालोपत्रे गर्नुपर्ने शर्त अघि सारेका छन्। आज बिहान स्वतस्फूर्त रूपमा कोडेना गाउँपालिकाका स्थानीय युवाहरूको नो भोट नो रोड नो भोटको अभियान स्वरूप आज बिहानदेखि हुलाकी राजमार्ग अन्तर्गत कोडेना खण्डमा जुन अहिलेको परिस्थिति धुलाम्य अवस्था छ त्यस अनुरूप आज युवाहरू बिहानै 6 बजेदेखि स्वस्फूर्त रूपमा आन्दोलित भएका थिए। यस्तै उदयपुरको सोरुङवासीले आगामी निर्वाचनमा सहभागी नहुने बताएका छन्। वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा भएको झडपमा सुरक्षाकर्मीको गोली लागि 1 जनाको मृत्यु भएपछि सोरुङवासी अझै त्रासमा छन्। जनता कालिका मावि मतदान केन्द्रमा मतदान सकिए लगत्तै मतपेटिका उठाउने क्रममा भएको विवादमा सुरक्षाकर्मीले गोली चलाउँदा वीरबहादुर कटुवालको मृत्यु भएको थियो। उच्चस्तरीय छानबिन आयोग गठन गर्ने, दोषीलाई निलम्बन गरी कारबाही प्रक्रिया अघि बढाउन गृह मन्त्रालयलाई लेखी पठाउने, परिवारलाई उचित क्षतिपूर्ति लगायतका विषयमा प्रशासन र स्थानीय बीच सहमति भएको थियो। तर 7 महिना पुग्न लाग्दासम्म सहमति कार्यान्वयन नभएकोले विरोध स्वरूप सर्वदलीय बैठक बसेर कालिका मावि केन्द्रमा मतदानमा सहभागी नहुने निर्णय गरेका हुन्। वडा नम्बर 10 मा निर्वाचन सम्बन्धी गतिविधि गर्न समेत रोक लगाइएको छ। चुनाव बहिष्कारको कुरा हामीले पनि सुन्नमा चाहिँ आएको छ। तथापि यी कुराहरू यो आसन्न चाहिँ प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको चाहिँ चुनावको मुखमा आएर यस्ता खालका गतिविधिहरू हामी
सकेसम्म चाहिँ हुन दिँदैनौँ र उहाँहरूसँग समन्वय गरेरै यो वातावरण चाहिँ सङ्घर्ष हाम्रो प्रयास रहन्छ। वडाको सर्वदलीय बैठकले दलको माथिल्लो तहको नगर कमिटीलाई निर्णय कार्यान्वयन गराउन चुनाव प्रचार प्रसारका लागि वडामा नआउन जानकारी समेत गराएको छ। स्थानीय निर्वाचनमा यस वडामा 1468 मत खसेको थियो। वडामा 2140 मतदाता छन्। जनता कालिका मावि मतदान केन्द्र सुरक्षाका दृष्टिले संवेदनशील मतदान केन्द्र मानिन्छ। सर्लाहीबाट विश्वनाथ ठाकुर र उदयपुरबाट अबि लामिछानेको रिपोर्ट। प्रमुख सहित साना राजनैतिक दलले चुनावी घोषणापत्र सार्वजनिक गरिसकेका छन्। केही पूरा गर्न सक्ने र धेरै पूरा हुन नसक्ने खालका विषय घोषणापत्रमा समेटिएका छन्। घोषणापत्रमा ठुलठुला आश्वासन दिने तर सोही अनुरूप कहिल्यै पनि कार्यान्वयनमा नजाने यस अघिको प्रवृत्ति दोहोरिने हो कि भन्ने आशंका नागरिकमा छ। हामीले दलका घोषणापत्र तपाईलाई कस्तो लाग्यो भनेर सुर्खेत, दाङ, कास्की र उदयपुरका मतदातालाई सोधेका छौँ। घोषणापत्र ल्याउँछन् तर त्यो कागजमै सीमित हुन्छ र घोषणापत्रका आधारमा कुनै काम आजसम्म भइरहेको छैन र त्यो घोषणापत्रमा चाहिँ आकाश पाताल देखाउने, यो गर्ने उ गर्ने दुनियाँ दिवाना लोभ आलोचनाहरू देखाउँछन्। त्यो अनुसारले चाहिँ हामी जनतालाई झुक्क्याउने काम भइरहेको छ। घोषणापत्र कार्यान्वयन भयो कि भएन भनेर हामी जनता पनि सोधीखोजी गर्दैनौँ। अलि टाठाबाठा जनता भनेको हामी सबै कुनै न कुनै राजनीतिक दलमा आबद्ध छौँ। अलि सोझासिधा जनता भनेको त्यो सोधीखोजी गर्दैनन्। त्यो घोषणापत्र गरेर मात्रै भएन, त्यसको काममा लागू गर्नु पर्यो। अब त्यो घोषणापत्र गरे अनुसारको काम गर्नु पर्यो, काम हुनु पर्यो। आफूले सक्ने नसक्ने सबै कुराहरू चाहिँ जनतामा ल्याउने, जनतालाई झुक्क्याउने, आफूले भनेका कुराहरू चाहिँ नपुर्याउने भनेको नपुर्याउने गरेको हुनाले यो खालि एउटा के भनेपछि जनता झुक्क्याउने यो पत्र जस्तो हो जस्तो लाग्छ। यिनी झुट्टा हुन्, सब आफ्नो आफ्नो पार्टी जोगाउने र सत्ता जोगाउने खेल बाहेक अरू होला जस्तो लाग्दैन मलाई। नागरिकको स्वास्थ्यलाई, नागरिकको शिक्षालाई, नागरिकको समृद्धि प्राप्त गर्ने आधारहरूलाई बलियो बनाउने गरी जुन महत्त्वपूर्ण कुराहरू आएका छन्। घोषणापत्र हेर्दाखेरि भोलि देशको आश्रितको बाटो के हो, भोलि हामीले ल्याएको घोषणापत्रले ल्याउँदै गर्दाको चाहिँ घोषणापत्रले यो चाहिँ ठाउँबाट हामीसँग आश्रित हुन्छ र आएको आश्रित हामीले यो ठाउँमा लगानी गर्छौँ, यसरी हामीले चाहिँ काम गर्छौँ भन्ने यो ठेट चाहिँ बाटो केही पनि छैन। सांसद भनेको विकास गर्न जाने हो भन्ने भरम चाहिँ एक प्रकारको जनतामा छ। किनभने हाम्रा नेताहरूले नै घोषणापत्रमा त्यही कुराहरू नै यो गराइदिन्छु त्यो गराइदिन्छु भन्ने खालका कुराहरू दिँदै आउनुभयो। हाम्रा प्रत्येक पार्टीका घोषणापत्रहरू खालि के छन् भने एउटा देखाउने, हात्तीको देखाउने दाँत जस्ता छन्। हेर्दा पढ्दा सुन्दा रमाइलो लाग्ने, तर चाहिँ त्यसले कार्यान्वयन पक्षमा जानको लागि अप्ठ्यारो र गाह्रो र त्यसलाई कसरी प्राप्त गर्ने भन्ने कुराको बारेमा, स्रोतको बारेमा कुनै पनि व्याख्या गरेको छैन। केही संक्षेपमा करिब 15 वर्षदेखि माथिल्लो कर्णाली जलविद्युत आयोजना ओगटिरहेको भारतीय कम्पनी जीएमआरको 2 वर्ष म्याद थप्ने सरकारको निर्णय कार्यान्वयनमा सर्वोच्च अदालतले रोक लगाएको छ। सर्वोच्च अदालतका न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको इजलासले आज जीएमआरलाई वित्तीय व्यवस्थापन गर्न दिएको थप समयावधिलाई कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको हो। जीएमआरले विगत 15 वर्षदेखि यो आयोजना ओगटिरहेको छ। 2076मा नेपाल सरकार, लगानी बोर्ड र जीएमआर बीच 2 वर्ष अवधिको परियोजना विकास सम्झौता भएको थियो। तर वित्तीय व्यवस्थापन गर्न नसकेको कारण जनाउँदै उसले अहिलेसम्म कुनै काम गरेको छैन। तर सरकारले त्यसपछि 2 पटक गरी 2 वर्षको म्याद थप गरेको थियो। त्यो म्याद सकिएको पनि 3 वर्ष भइसकेको अवस्थामा मन्त्री परिषद बैठकले गत असार 31 गते उसैलाई थप 2 वर्ष म्याद थप्नुलाई सर्वोच्चले औचित्यहीन भनेको छ। जलस्रोत अध्येता रतन भण्डारीले दायर गरेको रिट निवेदनमा सुनवाईपछि जारी आदेशमा लगानी बोर्डले गर्ने निर्णय मन्त्री परिषदले किन गरेको भनेर पनि प्रश्न गरिएको छ। 900 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको आयोजना निर्माणमा 1 खर्ब 16 अर्ब रुपैयाँ खर्च हुने अनुमान छ। पछिल्लो पल्ट चुनावको मुखमा सरकारले जीएमआरको म्याद थप्ने निर्णय गर्दा धेरैतिरबाट आलोचना भएको थियो। राष्ट्रिय सभा अन्तर्गतको संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिले विभिन्न 12 विषयमा 79 बुँदा सहितको सुझाव दिएको छ। समितिका संयोजक खिमलाल देवकोटाले सरकारका तहहरूबीचको कार्य विस्तृतीकरणलाई परिमार्जन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई सुझाव दिएको बताए। प्रतिवेदनमा सङ्घमा रहेका कर्मचारी आधा सङ्ख्यामा कटौती गर्नुपर्ने सुझाव छ। समितिले प्रदेश प्रहरी र प्रदेशभित्रको शान्ति सुरक्षा प्रदेशको एकल अधिकार भएकाले प्रहरी समायोजन सम्पन्न गर्न गृह मन्त्रालयलाई सुझाव दिएको छ। समितिले प्रदेश मन्त्रीको सङ्ख्या न्यूनतम 5 जना भन्दा कम नहुने गरी प्रदेश सभा सदस्यको 10%
विवादमा सीमित गर्न कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयलाई सुझाव दिएको छ। प्रदेश मन्त्रालय र मन्त्रीको संख्याको बढोत्तरीका कारण प्रशासनिक खर्च बढेकाले आम जनतामा संघीयताप्रतिको विश्वासमा कमी आएको समितिले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि बाचापत्र सार्वजनिक गरेको छ। बाचापत्रका नाममा ल्याइएको घोषणापत्रमा स्वतन्त्र व्यक्ति राष्ट्रपति हुनुपर्ने र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्ने प्रस्ताव अघि सारेको छ। कुनै पनि राजनैतिक दलमा नलागेका वा राजनैतिक लाभ नलिएको 10 वर्ष पुरानो भएको नेपाली नागरिक राष्ट्रपति हुनुपर्ने उसको प्रस्ताव छ। वडा अध्यक्षदेखि संघीय संसदसम्म सम्मिलित बृहत निर्वाचन मण्डलबाट राष्ट्रपति चुनिने बाचापत्रमा उल्लेख छ। यस्तै राष्ट्रिय सभाका अध्यक्ष पदेन उपराष्ट्रपति हुने उसको प्रस्ताव छ। घोषणापत्र सार्वजनिक गर्दै पार्टी सभापति रवि लामिछानेले आफूले मतदाता समक्ष गरेको बाचा पूरा नगरे जस्तो सुकै सजाय भोग्न तयार रहेको बताएका छन्। लामिछानेले बाचा पूरा नगरे मतदाताले आफूलाई गर्ने कारबाहीको बेहोरा लेखेर राख्न आग्रह गरे। नाबालिग बलात्कारका अभियुक्त सन्दीप लामिछानेको मुद्दामा आज पनि थुन्चेक बहस सकिएन। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासमा अभियुक्त लामिछानेको तर्फबाट आज 8 कानुन व्यवसायीले बहस गरेका थिए। यो सँगै उनका तर्फको बहस सकिएको छ। हिजो पीडित भने कि नाबालिगको तर्फबाट 4 जना सरकारी वकिल र 3 अन्य कानुन व्यवसायीले बहस गरेका थिए। अब भोलि पीडित पक्षको तर्फबाट जवाफी बहस हुनेछ। दुवै तर्फको बहस सकिएपछि लामिछानेलाई थुनामै राखेर मुद्दा अगाडि बढाउने कि धरौटीमा छाडेर प्रतिवाद गर्न दिने भनेर अदालतले आदेश दिनेछ। लामिछानेले भदौ 5 गते काठमाडौँको एक होटलमा लगेर करणी गरेको आरोप लगाउँदै एक नाबालिगले भदौ 21 गते प्रहरी वृत्त गौशालामा जाहेरी दिएकी थिइन्। अहिले बैंकिङ प्रणालीबाट अनपेक्षित रूपमा नगद गायब हुँदैछ। विज्ञहरूले पुँजी पलायनको आशंका गरे पनि केन्द्रीय बैंक सुराकविहीन देखिएको छ। विस्तृत साजना तामाङबाट। कार्तिक लागेपछि वाणिज्य ब्याङ्कहरूबाट हरेक दिन औसत 2 अर्बभन्दा धेरै निक्षेप घटिरहेको छ। कार्तिक 11 गतेसम्म 23 अर्ब निक्षेप घटिसकेको आँकडा ब्याङ्कर्स सङ्घले उपलब्ध गराएको छ। जबकि ती 11 मध्ये 6 दिन सार्वजनिक बिदा परेको थियो। राष्ट्र ब्याङ्कको आँकडाले गएको असार मसान्तमा जति निक्षेप थियो अहिले पनि त्यो भन्दा बढ्नै नसकेको देखाउँछ। हाम्रो वित्तीय प्रणालीबाट पैसा कहाँ चुहिँदैछ भन्नेबारे केन्द्रीय ब्याङ्कले कुनै भेउ पाउन सकेको छैन। कतिपय ब्याङ्करहरू देशबाट भारी मात्रामा पुँजी पलायन हुन थालेको आशंका गर्न थालेका छन्। बुधबारसम्म राष्ट्र ब्याङ्क र सिङ्गै वित्तीय प्रणालीभन्दा बाहिर रहेको नगदको परिमाण 6 खर्ब 63 अर्ब रुपियाँ पुगेको छ। जुन भदौ मसान्तमा 4 खर्ब 96 अर्ब थियो। भदौ पछिका 2.5 महिनामा 1 खर्ब 67 अर्ब नगद बजारमा थपिएको छ। यो भनेको हरेक नेपालीलाई बराबर भाग लगाउने हो भने प्रत्येकको खल्तीमा 22,700 भन्दा बढी नगद हुन्छ। बढी आर्थिक कारोबार हुने शहरी क्षेत्रमा अहिले विद्युतीय भुक्तानीका कारण धेरै हदसम्म नगद बोक्ने परिपाटी हटिसकेको छ। यस्तो बेला पनि बैंकबाट व्यापक मात्रामा नगद बाहिरिन रोकिएको छैन। यही बेला सीमावर्ती शहरहरूबाट भारतीय बैंकमा थुप्रै नेपालीले पैसा जम्मा गर्न थालेका खबरहरू आएका छन्। वीरगञ्ज, विराटनगर, भैरवाका व्यवसायीले भारतीय बैंकमा दैनिक करोडौं रकम निक्षेप राख्न थालेको केही बैंकर र व्यवसायीले बताएका छन्। पछिल्लो समय नेपालमा उच्च ब्याज दर र वित्तीय सुधारका लागि राष्ट्र ब्याङ्कले चालेका केही कडा प्रावधानहरूका कारण धेरै व्यवसायीलाई पैसाको जोहो गर्न कठिन भएको छ। यही बेला मुलुकको व्यापारमा ठूलो हिस्सेदारी लिएका कतिपय व्यवसायीले भारततर्फ निक्षेप जम्मा गरेर पुँजी पलायन गर्न सक्ने जोखिम रहेको जानकार बताउँछन्। अब त्यो कुराको सम्भावना चाहिँ छ। नेपालमा अब सुधारहरू हुन सकिरहेको छैन। निजी क्षेत्रलाई, उद्यमीलाई व्यवसाय गर्न अलिकति झन्झटिलो प्रक्रिया भएको र भारतमा अहिले एकदम राम्रो सुधार भइरहेको कारणले गर्दा भारतमा केही व्यवसाय गर्न पाए, कोही उद्योग राख्न पाए, त्यहाँबाट मैले लाभ लिन्थेँ, ठुलो अर्थतन्त्रको लाभ लिन्थेँ, काम गर्न पनि सजिलो हुन्छ भन्ने किसिमको चाहिँ सोचाइ नेपालका उद्यमी व्यवसायी, केही उद्यमी व्यवसायमा देखिन्छ। दशैं र तिहारमा भारततर्फका सीमावर्ती बजारबाट नेपालीले ठूलो परिमाणमा सामान किनेको भन्दै
बुधबार नै मोरङका व्यवसायीहरू राष्ट्रब्याङ्क गुहार्न पुगेका थिए। चाडपर्वका बेला दैनिक 10औं करोडको सामान भारतबाट ल्याइँदा नेपालतर्फको व्यापार प्रभावित भएको उनीहरूको गुनासो थियो। भारतबाट आउने रेमिटेन्सको पनि राष्ट्रब्याङ्कसँग एकिन तथ्याङ्क रहँदैन। यसले सीमावर्ती क्षेत्रमा मुद्राको सटाइ र पुँजीको ओहोर दोहोर कति हुन्छ भन्ने जाँच्न मुस्किल छ। राष्ट्रब्याङ्कले आर्थिक वर्ष 2074-75 पछि नगद भारू किनेको छैन, तैपनि सीमा क्षेत्रमा भारूको पर्याप्त कारोबार हुँदै आएको छ। यस्तो बेला नेपालबाट भारततर्फ पुँजी लैजान कठिन छैन। यद्यपि राष्ट्रब्याङ्क भने अहिलेको अवस्थामा नेपालबाट पुँजी पलायन गर्नुपर्ने कारण नभएको बताउँछ। नेपालमा जुन सेभिङको अपर्च्युनिटी राम्रो छ, सेभिङको रिटर्न राम्रो छ, त्यो अवस्था हुँदाहुँदै भारतमा गएर नेपालको निक्षेप बचत हुन्छ भन्ने कुराको परिकल्पना गर्न सकिँदैन। अब जहाँसम्म चाहिने हाम्रो क्रस बोर्डर ट्रान्जेक्सनहरू छन्, केही ओपन बोर्डर छन्, त्यसका कारणले कतिपय व्यापारिक कारोबारहरू केही भएका हुन सक्छन् र खुला हाम्रो नाकाहरू छन्, ओपन बोर्डर भएका कारणले गर्दाखेरि व्यापारिक कारोबारहरू त दसैँ तिहार जस्तो समयमा त्यहाँ हुन्छन् र त्यसका लागि केही मान्छेहरू त्यहाँ जानेछ र नेपालबाट क्यापिटल फ्लाइट हुनुपर्ने र अहिले हुने त्यस्तो अवस्था केही पनि देखिँदैन। प्राय नेपाल र भारत दुवैतिर व्यावसायिक कारोबार हुने व्यवसायीले पुँजीको ओहोर दोहोर गरिरहेका हुन्छन्। व्यावसायिक मात्रै होइन, पारिवारिक कारोबार र भुक्तानीमा पनि दुई देशबीच सीमापार नगद प्रवाह भइरहेको हुन्छ। तर अहिले कतिपय व्यवसायीले नेपालभन्दा भारतमा सम्पत्ति बढी सुरक्षित हुने ठानेर पुँजी भारततिर लैजान थालेको बैंकर र व्यवसायी बताउँछन्। साधारण कारोबार र भुक्तानीका लागि नभई लगानीको क्षेत्र नै विदेशमा खोज्ने हेतुले पुँजी बाहिरिएको हो भने यो नेपाली अर्थतन्त्रका लागि सङ्कटको सूचक हुनेछ। अहिले नै हाम्रा बैंकहरू थप लगानी गर्न नसक्ने अवस्थामा पुगेका छन्। सेयर र घरजग्गा जस्ता सम्पत्ति बजारहरू मन्दीको चपेटामा पर्दैछन्। यस्तो बेला पुँजी पलायन हुनु घातक हुन सक्छ। यी जोखिमबारे सरकार र राष्ट्रब्याङ्क बेलैमा सचेत भएर परिस्थिति बिग्रन नदिन प्रयास गर्नु जरुरी छ। क्यामेरामा जय तामाङका साथ बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। सरकारले विकास खर्च गर्न सकेन भन्दा भन्दै पनि तलब भत्तादेखि विकास आयोजनासम्मका 3 खर्ब 3 अर्ब हाराहारी बजेट खर्च गरिसकेको छ। वित्तीय प्रणालीमा पैसा थपिने बाटो सरकारको खर्च मात्रै होइन, रेमिट्यान्स बढेको छ, पर्यटनतर्फको आम्दानी पनि बढेकै छ, बाह्य भुक्तानीमा देखिएको असन्तुलन केही घटेको छ। यी सूचकहरू सकारात्मक देखिँदा देखिँदै पनि निक्षेप बढ्न सकेको छैन। अघिल्ला वर्षको अनुभवले पनि अहिले वित्तीय प्रणालीमा अस्वाभाविक हलचल देखिएको हो। यी कुराले पुँजी पलायन भएका आशंकामा मलजल गरेका छन्। गत असार मसान्तमा बैंक तथा वित्तीय संस्थामा 51 खर्ब 58 अर्ब निक्षेप थियो। अहिले पनि निक्षेपको आकार ठ्याक्कै त्यति नै छ। बितेका 3.5 महिनामा बैंकमा निक्षेप बढ्नै सकेको छैन, जबकि अघिल्ला वर्षमा भारी मात्रामा निक्षेप बढेको थियो। अघिल्लो वर्ष 92 अर्ब, त्यस अघिका वर्षहरूमा क्रमशः 1 खर्ब 88 अर्ब र 87 अर्ब निक्षेप बढेको थियो। रेमिट्यान्सको आँकडाले पनि वित्तीय प्रणालीमा पैसा थपिनै पर्ने आधार दिन्छ। अघिल्ला वर्षहरूमा मासिक 70 देखि 80 अर्ब हाराहारी रेमिट्यान्स भित्रिँदै आएको थियो, तर यस वर्षको सुरुवाती 2 महिनाको तथ्याङ्कले मासिक 93 अर्ब 52 करोडका दरले रेमिट्यान्स भित्रिएको देखिन्छ। यो आँकडा निक्षेपको स्थिर तथ्याङ्कसँग मेल खाँदैन। यस वर्षका 2 महिनामा व्यापार घाटाको 76% रेमिट्यान्सले पुर्ताल गरेको देखिन्छ, जबकि अघिल्ला 3 वर्षमा व्यापार घाटाको औसत 69% मात्रै रेमिट्यान्सबाट तिरिएको थियो। 2 वर्ष अघि 79%, 1 वर्ष अघि 68% र गत साल 58% हाराहारी व्यापार घाटालाई रेमिट्यान्सले थालेको थियो। यस तथ्याङ्कले पनि अहिले बचत सुधार हुनुपर्ने देखाउँछ, तर वास्तविकता उल्टो छ। यदि साँच्चै पुँजी पलायनका कारण देशको बैंकिङ प्रणालीबाट नगद बाहिरिने क्रम बढेको हो भने त्यो अर्को खतराको घण्टी हो। यसबारे केन्द्रीय बैंक र सरकारले गम्भीरतापूर्वक कदम चाल्नुपर्ने देखिएको छ। अब केही न्युज संक्षेपमा। कागजको कार्टुन बक्समा सुनको लेपन लगाएर तस्करी गरेको आरोपमा प्रहरीले एक भारतीय नागरिकलाई पक्राउ गरेको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयले तस्करी गरेको आरोपमा 39 वर्षीय भारतीय नागरिक मोहम्मद कसिमलाई पक्राउ गरेको हो। दुबईबाट नेपाल एयरलाइन्सको विमान मार्फत कार्तिक 8 गते काठमाडौँ आएका कसिमलाई प्रहरीले पक्राउ गरी आज सार्वजनिक गरेको हो। विमानस्थल सुरक्षा कार्यालयका प्रवक्ता दिपेन्द्र जीसीका अनुसार कार्टुन बक्समा कागजको पत्रभित्र 2 किलो 350 ग्राम सुनको लेपन गरिएको फेला परेको थियो। यस्तै कसिमलाई शौच गराउँदा थप 2 पोका सुन बरामद भएको प्रहरीले जनाएको छ। घटनाको थप अनुसन्धान त्रिभुवन विमानस्थल भन्सार कार्यालयले गरिरहेको छ। स्कुल बसको झ्यालबाट टाउको बाहिर निकाल्दा रुखमा ठोकिएर घाइते भएका बालकको निधन भएको छ। हिजो काठमाडौँको लाजिमपाटमा रहेको बेस्ट एलिमेन्ट्री मोन्टेसरी स्कुलका कक्षा 5 मा अध्ययनरत 13 वर्षीय बालक विद्यालय छुट्टी भएपछि 3:30 बजे घर फर्कदै गर्दा घाइते भएका थिए। उपचारका क्रममा उनको आज बिहान त्रिवी शिक्षण अस्पतालमा निधन भएको हो। हिजो स्कुलको बा 1 क 4642 नम्बरको बसमा चढेर घर फर्कने क्रममा पछाडिको सिटमा बसेका ती बालकले झ्यालबाट टाउको बाहिर निकाल्दा गेट नजिकैको रुखमा टाउको ठोकिएको थियो। प्रहरीले बस र चालक रोशन अधिकारीलाई नियन्त्रणमा लिएर घटनाबारे अनुसन्धान गरिरहेको छ। लङ मार्चका क्रममा पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानमाथि गोली प्रहार भएको छ। पाकिस्तानको पूर्वी सहर वजिराबादमा खानमाथि गोली प्रहार भएको हो। खानको दाहिने खुट्टामा गोली लागेको छ। गोली लागेर खान र उनको पार्टी पीटीआईका एक सांसद सहित 5 जना घाइते भएका छन्। खानलाई अस्पताल लगिएको र उनी हाल खतरामुक्त रहेको उनका सहयोगीले बताएका छन्। गोली प्रहार गरेको आशंकामा प्रहरीले 1 जनालाई पक्राउ गरेको छ। खानले कार्तिक 11 गतेदेखि इस्लामाबादमा शरीफ सरकारको राजीनामा र तत्काल निर्वाचनको माग गर्दै प्रदर्शनको नेतृत्व गरिरहेका छन्। पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफले सरकारको आधिकारिक ट्विटर खाताबाट घटनाको निन्दा गरेका छन्। यसैगरी खानको लङ मार्चमा गत आइतबार एक महिला पत्रकारको कन्टेनरले किचेर हत्या गरिएको थियो। गत महिना पाकिस्तानको निर्वाचन आयोगले खानलाई सार्वजनिक पदका लागि अयोग्य ठहर गरेको थियो। त्यसलाई पूर्व क्रिकेटर समेत रहेका खानले राजनीतिक रूपमा अभिप्रेरित भएको आरोप लगाएका छन्। भारतको राजधानी नयाँ दिल्लीमा बढ्दो प्रदूषणपछि विद्यालयहरू बन्द गरिएको छ। पराल जलाउने र सवारी साधनबाट हुने प्रदूषणका कारण दिल्लीको हावा फेरि विषाक्त बन्दै गएपछि विद्यालयहरू बन्द गरिएको हो। दिल्लीमा वायु प्रदूषण बढ्दा श्वास प्रश्वासमा समस्या देखिएको छ। हावामा प्रदूषणको मात्रा बढेपछि दिल्ली सरकारले अति आवश्यक बाहेक बाहिर ननिस्कन नागरिकलाई आग्रह गरेको छ। राष्ट्रिय बाल अधिकार संरक्षण आयोगले पनि हावाको गुणस्तर सुधार नभएसम्म विद्यालय बन्द गर्न सरकारलाई सुझाएको थियो। दिल्लीमा प्रदूषणका कारण बालबालिकामा श्वास प्रश्वासको समस्या बढेको छ भने वयस्कहरूले पनि आँखा पोल्ने लगायतका समस्या भोगिरहेका छन्। वायुको गुणस्तर सूचकाङ्क अर्थात् एयर क्वालिटी इन्डेक्स बिहिबार बिहान 418 मा पुगेको थियो। वायु गुणस्तर सूचकाङ्क AQI बिहिबार बिहान 418 मा थियो। लगातार 3 दिन उकालो लागेको शेयर बजारमा आज 16.14 अङ्कले करेक्सन आएको छ। नेप्सीका अनुसार कारोबार भएका 13 उपसमूहमध्ये 2 उपसमूहको शेयर मूल्य झिनो अङ्कले उकालो लाग्दा 11 उपसमूहको भने घटेको छ। ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 3.5 अङ्कले घटेको छ। आज कारोबार रकम पनि 89 करोड 89 लाखमा सीमित भएको छ। 220 कम्पनीका 27,67,539 किता शेयर किनबेच भएको नेप्सीले जनाएको छ। उपत्यकामा उत्पादन हुने खानेपानीको जारमा 1 लिटर कम तौल भएको भेटिएपछि वाणिज्य विभागले धमाधम कारबाही थालेको छ। जारमा भएको पानीको मात्रा 20 लिटर हुनुपर्नेमा अधिकांश पानी उत्पादक कम्पनीले 19 लिटरको जारमा पानी भरेर बिक्री गरेको पाइएपछि विभागले कारबाही थालेको हो। केही दिन यता वाणिज्य विभागले प्रशोधित पानीको मूल्य तोकेसँगै पानी उद्योगमा अभियानकै रूपमा अनुगमन भइरहेको छ। उपत्यकामा प्रति लिटर बोतल पानीको अधिकतम खुद्रा मूल्य 16 र 20 लिटरको जारको पानीको 47 रुपैयाँ भन्दा बढी लिन नपाउने गरी निर्धारण गरिएको छ। भुटानलाई 7-0 को लज्जास्पद नतिजामा हराउँदै नेपालले बङ्गलादेशमा जारी अन्डर 15 महिला साफ च्याम्पियनसिपमा शानदार सुरुवात गरेको छ।
ढाकामा भएको खेलमा नेपाललाई सहज जित दिलाउन वर्षा ओलीले ह्याट्रिक सहित 4 गोल गरिन्। उनले पहिलो 17औं र 34औं मिनेटमा गोल गर्दै ह्याट्रिक पूरा गरिन्। 35औं मिनेटमा अर्को 1 गोल गर्दा पहिलो हाफमा नेपालले 4-0 को अग्रता बनाइन्। 65औं मिनेटमा सुक्रिया मियाले गोल गरिन् भने खेलको 67औं मिनेटमा भुटानकी गोलकिपर दीक्षा राई रातो कार्ड खाँदै मैदानबाट बाहिरिएकी थिइन्। यसपछि 72औं मिनेटमा सुक्रियाले व्यक्तिगत दोस्रो गोल गर्दा 83औं मिनेटमा सेनु परियारले 1 गोल गरिन्। भुटानको लगातार दोस्रो हार हो। अब शनिबार नेपालले बङ्गलादेशसँग खेल्नेछ। लुम्बिनी प्रदेशलाई 6 विकेटले हराएर नेपाल पुलिस क्लब प्रधानमन्त्री कप क्रिकेटको सेमिफाइनलमा प्रवेश गरेको छ। त्रिवी मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको लुम्बिनीले 44 ओभर 2 बलमा सबै विकेट गुमाएर 188 रन बनायो। कप्तान देव खनालले 74 रनको पारी खेले। ओपनर आकाश त्रिपाठी शून्यमा बाहिरिएको खेलमा विशाल विक्रम केसीले 30 र प्रज्वल थापाले 23 रन जोडे। 189 रनको लक्ष्य पुलिसले 37 ओभर 1 बलमा 4 विकेटको क्षतिमा पूरा गर्यो। पुलिसको जितमा कप्तान दिपेन्द्र सिंह ऐरीले अभिजित 43 रन बनाए। यस्तै सुनिल धमलाले 36, आरिफ शेखले 35, कुशल भुर्तेलले 32 र अमित श्रेष्ठले 28 रन जोडे। पुलिसले पहिलो खेलमा बागमतीलाई 192 रन र प्रदेश 1 लाई 7 विकेटले हराएको थियो। अर्को खेलमा मधेसले प्रदेश 1 लाई 72 रनले पराजित गर्यो। मधेसले दिएको 215 रनको लक्ष्य पछ्याएको प्रदेश 1 ले 47 ओभर 1 बलमा 142 रन मात्र बनाएको थियो। मधेस प्रदेशको यो पहिलो जित हो भने प्रदेश 1 को दोस्रो हार। 20 वर्ष मुनिको एएफसी महिला एसियन कप छनौटमा नेपाल समूह बी मा परेको छ। एएफसीले आज सार्वजनिक गरेको ड्र अनुसार नेपाल रहेको समूह बी मा युएई, प्यालेस्टाइन र नर्दर्न मारियाना आइसल्यान्ड छन्। यस समूहको छनौट खेल प्यालेस्टाइनमा फागुन 20 गतेदेखि 28 गतेसम्म हुनेछ। समूह विजेता टोली छनौटको दोस्रो चरणमा पुग्नेछ। यस्तै 17 वर्ष मुनिको एएफसी महिला एसियन कप छनौटमा नेपाल समूह एच मा परेको छ। नेपालको समूहमा जोर्डन र इरान छन्। यस समूहको छनौट खेल जोर्डनमा हुनेछ। T20 विश्वकप क्रिकेटमा दक्षिण अफ्रिकालाई डकवर्थ लुइसको आधारमा 33 रनले हराउँदै पाकिस्तानले सेमिफाइनलमा पुग्ने सम्भावनालाई कायमै राखेको छ। पहिले ब्याटिङ गरेको पाकिस्तानले 20 ओभरमा 9 विकेट गुमाउँदै 185 रन बनायो। इफ्तिखार अहमदले सर्वाधिक 51 रन बनाउँदा मोहम्मद हारिस र मोहम्मद नवाजले समान 28 रन जोडे। बलिङमा एन्ड्रिच नोर्टेजले 4 विकेट लिए। जवाफमा 186 रनको विजय लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले 9 ओभरमा 4 विकेट गुमाएर 69 रन बनाउँदाको स्थितिमा वर्षाको कारण खेल रोकिएको छ। यसपछि दक्षिण अफ्रिकाले डकवर्थ लुइसको आधारमा 14 ओभरमा 142 रनको लक्ष्य पायो। तर दक्षिण अफ्रिका 9 विकेट गुमाएर 108 रनमा समेटिँदा पाकिस्तानले डकवर्थ लुइसको आधारमा 33 रनको जित दर्ज गर्यो। अब निर्वाचन सम्बन्धी थप सामग्री स्मृति मल्लबाट। निर्वाचन मिति नजिकिँदै जाँदा उम्मेदवारले मतदातामाझ विभिन्न आश्वासन बाँड्न थालेका छन्। निर्वाचनताका मतदातालाई हुने नहुने आश्वासन बाँड्ने तर चुनावपछि गाउँ नफर्कने उम्मेदवारको प्रवृत्तिसँग मतदाता भने आजित छन्। कैलाली भजनीमा बाढी पहिरोबाट विस्थापित राजी समुदायले पनि यस्तै नियति भोग्नु परेको छ। स्थानीय तह निर्वाचनका बेला उम्मेदवारले स्थायी बसोबास रोजगारीको व्यवस्था मिलाइदिने भने पनि अहिलेसम्म फर्किएर आएका छैनन्। सङ्घ र प्रदेशको निर्वाचनमा मत माग्न आउने उम्मेदवारप्रति पनि उनीहरूको भरोसा छैन। कैलालीको भजनी नगरपालिका 9 भुरुवामा राजी समुदायका करिब 500 बढी घर परिवार बस्दै आएका छन्। तर राजी समुदाय अहिले मात्र होइन, हरेक चुनावमा भोट ब्याङ्कको रूपमा प्रयोग हुँदै आएको गुनासो उनीहरूको छ। उनीहरूको समस्याबारे कसैले सम्बोधन नगरेको र चुनावमा भोट मागिसकेपछि विजयी भएर जाने नेताहरू कहिल्यै फर्किएर नआउने गुनासो उनीहरूले गर्दै आएका छन्। अब बाहिरबाट भोट माग्ने आउँछन्। अस्ति नै पनि मैले भन्यो जित्नुहुन्छ सबै हुन्छ। अब पछि जितेपछि जनताको हातबाट एक भोट दिएर जित्छ, पछि हात ठोकेर बसिरहेको छ। टोपी घुमेर कसरी घुमेर हेर्दैन। त्यस्तो अवस्था अहिले हामी यस्तो पिरियडमा छौँ। कसैले कसो समस्या उल्टो भन्न आउँछन्, घर सुक्यो कि सुकेन भन्न आउँछन्। घरै छैन त कहाँ जाने। असोज 1 गते बाढी आयो। बाढीले भजनी नगरपालिका 9 भुरुवाका राजी समुदायका 15 घर बाढीले बगायो। त्यस पश्चात उनीहरू
अहिले बाढी विस्थापित भएर यो सामुदायिक वनको छेउमा आश्रय लिएर बसिरहेका छन्। यहाँ बसेको हामीहरूलाई 1 महिनाभन्दा पनि बढी भइसक्यो। साउन 1 गते 11-12 बजेतिर सबै घर बगाएर लगिदियो। अब घर भन्नेको त वहाँ नामो निशानै छैन। खालि बचेको अनुसारमा खालि मान्छे मात्रै बचियो। मेरो नाम रामदेव राजी, म हालको कार्यपालिका सदस्य। म आफ्नो कार्यपालिका भएको हैसियतले पनि मलाई धेरै दुःख लाग्यो। जबकि मैले भनेको कुरा पनि त्यहाँ त्यो आफ्नो स्थानीय सरकारमा पनि त्यति मैले भनेको कुरा मान्दिनँ भने त्यो माथि त राजीको पहुँचै छैन। भोट माग्दाखेरि म यो दिन्छु, यो कार्यक्रम ल्याइदिन्छु भन्ने कुरा आश गर्छन् र भोट भोट दिएर जितिसके पनि त्यहाँको जस्तै समस्या, राजीहरूको समस्या के छन् त्यो समस्याहरू उनीहरूले गरिदिनुहुन्न। मैले बुझेको अनुसार चाहिँ समानुपातिक भनेको सीमान्तकृत वर्ग, हामी आदिवासी जनजाति लोपोन्मुख र हामी जस्तै मान्छेको हो यो कार्यक्रम भनेको समानुपातिक। अब अन्य हालिदिन्छ, अब हामीलाई के थाहा। तर अब पार्टीमा लागिसक्यो भने गर्नु पर्यो भन्ने कुरा सबैको मनसाय हो। तर हाम्रो समानुपातिकमा कोही राजी पर्नु भएको छैन। सधैँ उपेक्षा र लोक उन्मुख जातिमा परेका यो सीमान्तकृत समुदाय अहिले राज्यका हरेक तह र तबकामा आफ्नो प्रतिनिधित्व होस् भन्ने चाहन्छ। तर प्रदेश र सङ्घका लागि हुन गइरहेको निर्वाचनमा समानुपातिकका लागि छुटाइएको कोटामा समेत उनीहरूको प्रतिनिधित्व शून्य हुँदा चिन्ता व्यक्त गर्न थालिएको छ। क्यामेरामा पुष्कर नेपालीको साथमा ईश्वर जैसी, ग्यालेक्सी फोके, भजनी, कैलाली। चीनसँग सीमा जोडिएका ताप्लेजुङको उत्तरी क्षेत्रका नागरिकलाई राज्यबाट प्रदान गरिने सेवा सुविधा लिन निकै सकस छ। भौगोलिक विकटताका कारण विकासको न्यूनतम पूर्वाधार समेत नपुगेको याङमा लगायतका गाउँका बासिन्दालाई नागरिकता लगायतका सेवा लिन 10 दिनभन्दा बढी खर्चिनुपर्छ। ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका याङमाका 30 वर्षीय छिरिङ टासी शेर्पा नागरिकता बनाउन कार्तिक पहिलो साता सदरमुकाम फुङलिङ आए। उनीसहित बहिनी 26 वर्षीय याङडुङ शेर्पा र भाइ 17 वर्षीय डुन्डुप शेर्पाले कार्तिक 15 गते नागरिकता लिए। घरबाट निस्केको 10 दिनमा नागरिकता पाएपछि उनीहरू खुसी छन्। यसपालि खुसी नै भयो। नागरिकता बनाएर हामी 3 जना परिवार दाजुभाइले बहिनीले हामी सँगै बनायौँ। नागरिकता बनाइसक्यो अनि 10 दिन जति लाग्यो बाटोमा। उनीहरूलाई याङबाबाट ओलाङचुङ गोला आउन 1 दिन लाग्यो। अर्को 1 दिनमा ओलाङचुङ गोलाबाट इलाडाँडा आएका शेर्पालाई इलाबाट सदरमुकाम फुङलिङ गाडीमा आउन 4 घण्टा लाग्यो। आवत जावत ओडामा सिफारिस सहित जिल्ला प्रशासन कार्यालयबाट नागरिकता बनाउन उनीहरूलाई 10 दिन लाग्यो। आउजाउमा धेरै दिन लाग्ने भएकोले कागजपत्र अपुग र बिग्रिहाले सजिलो होस् भनेर वडाध्यक्ष उनीहरूसँगै प्रशासन कार्यालयमा आएका थिए। भौगोलिक विकटता चाहिँ एकदम टाढो छ हैन। एउटा नागरिकता बनाउन आउनुलाई यहाँ जम्माजम्मी आउँदाखेरि 3 दिन, जाँदा 3 दिन, यहाँ 1 दिन, त्यस्तै शनिबार बिदा पऱ्यो भने गरेर धेरै दिन लाग्ने पनि भएको कारणले गर्दा, दोस्रो कारणले गर्दा कस्तो हुन्छ भने नागरिकता यहाँ बनाउन आउनलाई चाहिँ शनाखत गर्ने पनि मान्छेहरू जस्तो जिल्लाको गाउँपालिका अध्यक्ष उपाध्यक्ष या जिसस प्रमुखै चाहिनुपर्ने कारणले गर्दा पनि मान्छे नागरिकता लिन अलि अप्ठ्यारो भएको। चीनसँग सीमा जोडिएका उत्तरी क्षेत्रका याङमामा 10 घर परिवार छन्। उनीहरूको मुख्य पेसा पशुपालन हो। सेवा प्रवाहमा सहजता होस् भन्ने हेतुले राज्यको नियमित सम्पर्क बाहिर रहेका ओलाङचुङ गोला, घुन्सा र फले लगायतका दुर्गम बस्तीमा घुम्ती शिविर सञ्चालन गर्ने प्रशासनको तयारी छ। याङमा, घुन्सा, गोला यो ठाउँहरूमा यहाँसम्म नागरिकता बनाउन आउन समस्या छ। त्यही भएर हामीले अब यो निर्वाचन पश्चात एउटा शिविर कस्तो भने त्यसमा चाहिँ कृषि, स्वास्थ्य सबै सम्मिलित गरेर एउटा संयुक्त टोली नै बनाएर हामीले त्यो ठाउँहरू, त्यस्ता विकट ठाउँहरूमा शिविर सञ्चालन गर्ने योजना बनाएको छौँ। भौगोलिक विकटताले टाढा याङमामा न बिजुली छ न त टेलिफोन नै। विकासका पूर्वाधार कहिले पुग्छ टुङ्गो छैन। निर्वाचनको बेला समेत कुनै पनि उम्मेद्वार भोट माग्न यी गाउँ पुग्दैनन्।
याङमावासी प्रकृतिसँगै पौठेजरी खेल्दै आफ्नो दैनिकी चलाइरहेका छन्। ताप्लेजुङबाट देवराज गुरुङको रिपोर्ट। जलवायु परिवर्तनका कारण सन् 2050 सम्ममा विश्वका प्रसिद्ध हिमनदीहरू लोप हुन सक्ने संयुक्त राष्ट्रसङ्घको एक प्रतिवेदनले देखाएको छ। राष्ट्रसङ्घीय सांस्कृतिक एजेन्सी युनेस्कोले 50वटा विश्व सम्पदा स्थलहरूमा 18,600 हिमनदीहरूको अनुगमन गर्दा 1/3 लोप हुने प्रक्षेपण गरेको छ। विश्व सम्पदा सूचीका हिमनदीहरूले प्रत्येक वर्ष औसत 58 खर्ब टन बरफ गुमाउँदै गएको प्रतिवेदनका लेखक टेल्स काबार्लोले रोइटर्सलाई बताएका छन्। यस्ता हिमनदी जोगाउन प्रकोप जोखिम न्यूनीकरणका उपाय लागू गर्नुपर्ने युनेस्कोले बताएको छ। यसका लागि वातावरणमा कार्बन उत्सर्जनलाई तीव्र रूपमा घटाउने उपाय अपनाउन प्रतिवेदनले सुझाएको छ। इजिप्टमा आइतबार जलवायु परिवर्तन सम्बन्धी 27औं राष्ट्रसङ्घीय सम्मेलन COP 27 सुरु हुँदैछ। इजिप्टको शर्म अल शेखमा 13 दिनसम्म चल्ने सम्मेलनमा विश्व नेताहरू भेला हुनेछन्। यस अवसरमा विश्व तापमान वृद्धिलाई सीमित गर्ने कार्यक्रम योजना र अनुसन्धानमा सहमति जनाउन विश्वभरबाट 200 प्रतिनिधि सहभागी हुनेछन्। तेल, ग्यास र कोइला जस्ता इन्धनको प्रयोग, रुस युक्रेन युद्ध, दक्षिण र उत्तर कोरिया बीच बढ्दो तनाव, विश्वका विभिन्न देशमा फैलिएको डढेलोको प्रकोप लगायत कारणले वातावरणमा नकारात्मक असर पारिरहेको छ। जलवायु परिवर्तन सम्बन्धी अन्तर सरकारी संयन्त्र IPCC का अनुसार हालसम्म विश्वको औसत तापक्रम 1.1 डिग्री सेल्सियस बढिसकेको छ। जलवायु परिवर्तनको समस्या न्यूनीकरण नगरे अबका 5 वर्षमै यो वृद्धि 1.5 डिग्री पुग्नेछ। तापमान वृद्धिलाई यही बिन्दुमा रोक्न सकिएन भने 2050 सम्म विश्वको आधाभन्दा बढी जनसङ्ख्या जोखिममा पर्ने राष्ट्रसङ्घको चेतावनी छ। राष्ट्रसङ्घले यसै साता जारी गरेको एक प्रतिवेदनमा बढ्दो तापक्रमका कारण विश्वभर आधा अर्ब युवा गर्मीको सङ्कटको सामना गरिरहेका छन्। यस शताब्दीको मध्यसम्म 2 अर्बभन्दा बढी बालबालिका गर्मीको जोखिममा पर्ने युनिसेफले उल्लेख गरिसकेको छ। पूर्वी अफ्रिकामा खडेरीका कारण 1,70,00,000 मानिसले खाद्य सङ्कटको सामना गरिरहेका छन्। तापमान वृद्धिका कारण विश्वमा हिमनदी लोप हुने, हिम श्रृङ्खला पग्लने, डढेलो लाग्ने, बाढी पहिरो, समुद्री आँधीको जोखिम उच्च हुने विज्ञहरू बताउँछन्। यसले मानव जाति मात्र नभई पृथ्वीका अन्य जीवजन्तुमा पनि गम्भीर सङ्कट निम्त्याउने उनीहरूको चेतावनी छ। हालै अमेरिका, एसिया लगायतका विभिन्न देशमा गएको समुद्री आँधी, बाढी पहिरो, अप्राकृतिक मनसुन विपत्ति पनि जलवायु परिवर्तनकै उपज भएको विज्ञहरूले बताएका छन्। सम्मेलनमा कार्बन उत्पादन र उत्सर्जनको प्रभाव मूल्याङ्कन गर्ने, जलवायु परिवर्तन र तापमान वृद्धिसँग जुझ्न कोष स्थापना गर्ने, कोइला प्रयोग घटाउने जस्ता विषयमा बहस हुनेछ। सम्मेलनअघि राष्ट्रसङ्घले विश्वभरका सरकारलाई जलवायु योजना पेश गर्न आह्वान गरेको थियो। अहिलेसम्म 25 देशले मात्रै आफ्ना मुद्दा अघि सारेका छन्। सन् 2015मा विश्वव्यापी तापक्रम 1.5 डिग्री सेल्सियसमा सीमित गर्न 194 देशले प्रतिबद्धता पत्रमा हस्ताक्षर गरेका थिए। सन् 1909मा विकसित राष्ट्रहरूले कार्बन उत्सर्जन घटाउन र जलवायु परिवर्तनको समस्या न्यूनीकरणका लागि तयारी गर्न विकासशील देशहरूलाई 2020 सम्म वार्षिक 1 खर्ब दिने बाचा गरेका थिए। तर यसमा सन्तोषजनक प्रगति देखिएको छैन। आसन्न सम्मेलनमा विकासोन्मुख देशहरूले जलवायु परिवर्तनसँग जुझ्न आर्थिक अभावको मुद्दालाई अघि सार्ने भएका छन् भने अमेरिका जस्ता विकसित राष्ट्रहरूले भारत, चीन, ब्राजिल लगायत विकासशील राष्ट्रहरूसँग सहकार्यका लागि हात बढाउन खोजेका छन्। इन्टरनेसनल ब्युरो, ग्यालेक्सी 4K। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। चुनाव प्रचारका लागि दलहरू शक्ति प्रदर्शनमा। देउबाको क्षेत्र डडेलधुरामा सत्ता गठबन्धनले गर्यो संयुक्त सभा। एमाले भोलि दार्चुलाबाट प्रचार अभियान थाल्ने। माथिल्लो कर्णालीमा भारतीय कम्पनी जीएमआरलाई म्याद थप्ने सरकारको निर्णयमा सर्वोच्चको रोक। 3 वर्ष अघि नै म्याद गुजार्नेलाई फेरि जिम्मा दिनुको औचित्यमा प्रश्न।
लगानीयोग्य रकम अभाव भइरहेका बेला दैनिक 2 अर्बभन्दा बढी रकम ब्याङ्किङ प्रणालीबाट बाहिरिँदै 11 दिनमा 23 अर्ब निक्षेप घट्यो, पुँजी पलायनको आशंका। लङ मार्चका क्रममा पाकिस्तानका पूर्व प्रधानमन्त्री खानमाथि गोली प्रहार, खान सहित 5 जना घाइते, आक्रमणको आशंकामा 1 जना पक्राउ। र लुम्बिनी प्रदेशलाई 6 विकेटले हराएर पुलिस क्लब प्रधानमन्त्री कप क्रिकेटको सेमिफाइनलमा प्रवेश, मधेसले प्रदेश 1 लाई 72 रनले हरायो। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.